नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रपतिलाई 24 महिनाको जेल सजाय हुने, टर्कीले सोक्यो नेपाल सहित 6 मुलुकबाट हुने सीधा उडान, सार्वजनिक यातायात खुलेको पहिलो दिन यात्रुको भिड, जाति विभेदको घटनामा मन्त्रीको सामान्य शालीनता पनि देखिएन गगन थापा, नेपालमा पीपी मोडमा 2.25 खर्ब लागतका 38 परियोजना सुरु, कांग्रेसले बाढी र पहिरोबाट मृत्यु भएका परिवारलाई 24,000 दिने, काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रप प्रणालीमा सवारी साधन सञ्चालन गर्ने, त्रिशुलीमा ट्रक खसेर चालक बेपत्ता, मापसी गरेर वार्तामा बसेका बीपीका उपकुलपति गिरीलाई कार्यकक्षीमै थुन्यो, माओवादीले कारबाही गरेका मेयरलाई काम गर्न दिन सर्वोच्चको अन्तरिम आदेश, सरकारी वकिलको जिकिर फरक पार्टीको नेताहरूलाई समर्थन गर्ने छुट दिए मुलुक अस्थिरतामा जान्छ, संसदको अधिकार अपहरण, राष्ट्रपति कार्यालयबाट अतिक्रमण सभामुख सापकोटा, सरकारी वकिललाई इजलासको प्रश्न, अस्थिरताको कारण अदालतको फैसला हो र, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका भीसी आन्दोलनकारीको नियन्त्रणमा, महाराजगञ्ज स्थित बालमैत्री अस्पतालको भवनमा आगलागी हुँदा 4 मजदुर घाइते, शिक्षा मन्त्री श्रेष्ठको पुतला दहन गर्न खोज्ने 3 जना पक्राउ, अन्नपूर्ण केबुल कार दशैं र तिहारको बीचमा सञ्चालन हुने, कांग्रेसमा फेसन बन्दै लन्च मिटिङ, नेताहरूको कुदाकुद, ओली र नेपालबीच आरोप प्रत्यारोप, एकता प्रक्रियामा पूर्ण विराम लाग्ने आशंका, कर्णाली प्रदेशका उत्कृष्ट कृषकहरूलाई सुनको हलो दिने, लागु पदार्थ र 5,24,000 सहित 4 जना पक्राउ, दाङमा बस दुर्घटना हुँदा 20 जना घाइते। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रपतिलाई 24 महिनाको जेल सजाय सुनाएको छ। यो निर्णय सबैभन्दा ठूलो अदालत कोर्टको हो। कोर्टले ज्याक जुमा अदालतको मानहानिको आरोपमा दोषी पाएका थिए। वास्तवमा राष्ट्रपति तब भ्रष्टाचारको एक मामिलामा उनी एक अनुसन्धान आयोग समक्ष पेश हुनुपर्ने थियो। जुमा कम्पनीले कोर्टले आदेश दिँदै पनि यो अनुसन्धान आयोग समक्ष पेश भएका थिएनन्। सन् 2018 मा जुमाको कार्यालय समाप्त भएको थियो। पदमा रहँदा उनीमाथि भ्रष्टाचारका थुप्रै आरोप लागे। त्यतिबेला केही व्यापारिक घटनाले राजनेतासँग साँठगाँठ गरेर निर्णय लिने प्रक्रियालाई प्रभावित गरिरहेको बताएको थियो। यद्यपि पूर्व राष्ट्रपति एक पटक अनुसन्धान आयोग समक्ष पेश भएका थिए, तर पछि उनले यसमा समावेश भएको आरोप अस्वीकार गरेकी थिइन्। अनुसन्धान आयोगका अध्यक्ष जस्टिस कार्टलाई दखन दिनका लागि भनेका थिए। ज्याकब जुमाईलाई पक्राउ गरिएन भन्ने कुरा अहिले नै स्पष्ट भइसकेको छैन। अर्को एउटा मुद्दाका ज्याक जुमाले अघिल्लो महिना आफूलाई निर्दोष भनेका थिए। 90ले 10 को यो मामिलामा उनी माथि 4 अर्ब डलरको रक्षा खरिदमा भ्रष्टाचारको आरोप छ। यसैगरी आउनु सब अर्को स्तरफ लागौं। मादक पदार्थ सेवन गरेर वार्तामा बसेको भन्दै संयुक्त संघर्ष समितिमा आबद्ध चिकित्सक, नर्स र कर्मचारीहरूले बीपी कोइरालालाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई उनकै कार्यकक्षीमा थुनिएका छन्। प्रतिष्ठानमा बढ्दो व्यथिति विरुद्ध आन्दोलित संयुक्त संघ समिति र धरान नागरिक दबावमा सञ्चालन पदाधिकारीसँग मंगलबार दिउँसो पालैपालो वार्ता गर्ने भनिएको थियो। तर उपकुलपति परिसरकै वार्ता स्थलमा प्रवेश गर्नासाथ रक्सीको गन्ध आएको र उपकुलपति गिरीको बोली लरबरीको बुझ्नै नसकिने भएपछि आफूहरूले वार्ता स्थल छाडेर बाहिरको चिकित्सक संघ तथा दन्त चिकित्सक कल्याण समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले बताए। उनले भने 3:30 बजे वार्ता समेत तोकिएको थियो। हामी पनि गयौं। वार्ता स्थलमा अन्य पदाधिकारीहरू पनि थिए, तर जोसँग वार्ता गर्नुपर्ने हो उनै मादक पदार्थ सेवन गरेको थाहा पाएपछि आज मंगलबार वार्ता नै हुन सकेन। आक्रोशित आन्दोलनकारीहरूले वार्ता स्थलमा रहेका उपकुलपति गिरी सहित शिक्षा अध्यक्ष, रजिस्ट्रार लगायत 5 जनालाई थुनेका थिए। वार्ता स्थलमा रहेका एक पदाधिकारीले पनि उपकुलपतिले दिउँसै मादक पदार्थ सेवन गरेर वार्ता स्थलमा बसेपछि स्थिति फाँडिएको पुष्टि गरे। उनले आफ्नो नाम सार्वजनिक नगरिदिने शर्तमा भने समितिको तर्फबाट आएका वार्ता टोलीसँग कुराकानी सुरुवात गर्दै उपकुलपति ज्यू माथिको थाहा भएपछि वार्ता नै फाँडियो। वार्ता स्थल प्रवेश गरेर बाहिरीका धरान 28 का वडाध्यक्ष प्रवीण राय पनि उपकुलपति गिरी मातेरै बोलेको र रक्सी गनाएको बताए। उनले पनि आफ्नो वडाभित्र प्रतिष्ठान परेकाले म पनि दिउँसो वार्ता स्थलमा पुगेको थिएँ।
तर उपकुलपतिले मातेर बोलेको देखेपछि वैराग चलेर बाहिरिए। सङ्घर्ष समितिले उपकुलपतिले मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्नका लागि ब्रेथलाइजर प्रयोग गर्न माग गरेको पनि प्रहरीले भने मानेका थिएनन्। उपकुलपति गिरीको मेडिकल जाँच गर्नुपर्ने र चारै पदाधिकारीले राजीनामा वा बर्खास्त नभएसम्म आन्दोलन नरोकिने सङ्घर्ष समितिका संयोजक डाक्टर विष्णु पोखरेलले बताए। प्रतिष्ठानमा लगातार आन्दोलन भइरहेको बेला एकाएक प्रतिष्ठान छाडेर 28 दिनपछि सोमबार आएका उपकुलपति गिरीलाई नागरिक दबाव सञ्चालनले 3 दिनभित्र प्रतिष्ठानमा हाजिर हुने चेतावनी दिएको थियो। प्रतिष्ठानमा बौलाएको व्यतिथि सुधार्न अग्रसर नभएको आरोप खेप्दै आएका गिरी विरुद्ध एक साता अघि उनले नपाएको प्रधानाध्यापक पद आफ्नै नामको अगाडि लेखेर झुटो विवरण दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोगमा उजुरी परेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रबाट निर्वाचित भई दल त्याग गरेर नेकपा एमाले प्रवेश गरेका 2 मेयरलाई तत्कालका लागि काममा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। निर्वाचन भएको दल माओवादी त्याग गरी एमाले प्रवेश गरेका रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिमा कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाललाई कामकाज गर्न दिनका लागि भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। न्यायाधीश कुमार चुडालको एकल इजलासले मंगलबार शाह र कुशवाहाको रिट निवेदकमाथि सुनवाई गर्दै उक्त आदेश दिएको हो। निवेदकका सम्बन्धमा देखिएको विवादको गम्भीर कानुनी व्याख्या गर्नुपर्ने, निवेदकहरूले राजीनामा नदिएको, अर्को दलको सदस्यता नलिएको तथा अर्को दल गठन गरेको यकिन अवस्था नदेखिएको भन्दै उनीहरूलाई मेयरका रूपमा काम गर्नबाट रोक लगाउन अन्तरिम आदेशमा भनिएको छ। माओवादीको वैशाख 23 गते बसेको केन्द्रीय समितिको बैठकको निर्णयको आधारमा निर्वाचन आयोगले असार 9 गते शाह र कुशवाहा लगायत जनप्रतिनिधिलाई दल त्याग सम्बन्धी कानुन अनुसार पदमुक्त भएको निर्णय गरेको थियो। पदमुक्त भएको जानकारी आयोगले उनीहरूलाई असार 11 गते दिएको थियो। सर्वोच्चले मुद्दाको अन्तिम किनारा नलागेसम्म माओवादीले गरेको निर्णय निर्वाचन आयोगको निर्णय र पत्राचार कार्यान्वयन नगर्न भनेको छ। साथै दल त्याग गरेको अवस्थामा भने निर्वाचित जनप्रतिनिधि स्वत पदमुक्त हुने अन्तरिम आदेशमा उल्लेख छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नायब महाधिवक्ता विश्वास कोइरालाले दलको म्यान्डेट विपरीत अर्को दललाई समर्थन गर्ने छुट सांसदहरूलाई दिँदा मुलुक अस्थिरतामा जाने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदकमाथि मंगलबार संवैधानिक इजलासमा बहस गर्दै उनले सांसदहरू दलको म्यान्डेट अनुसार नै रहनुपर्ने बताए। उनले भने प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग लिएर आफ्नो दलको म्यान्डेट विपरीत अर्को दलको नेतालाई जसरी समर्थन गरेको छ त्यो छुट सांसदहरूलाई दिने हो भने हामी स्थिरतातर्फ जाँदैनौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि सिफारिस गर्दै नेकपा एमाले र राजपाका सांसदहरूले समेत हस्ताक्षर गरेको भन्दै उनले उनीहरूलाई दलको म्यान्डेट विपरीत सो अधिकार दिएमा मुलुक अस्थिरतातर्फ जाने तर्क गरे। प्रधानमन्त्री पदमा सहन वा हट्न विश्वासको मत लिनुपर्ने उल्लेख गर्दै कोइरालाले संविधानको धारा 3 अनुसार नियुक्त केपी ओलीले मैले बाटो छाडे भनिसकेपछि विश्वासको मत लिनु नपर्ने जिकिर गरे। उहाँले छाड्नुभयो तर राजनीतिले फरक रूप लिएपछि उपधारा 5 मा जानुपर्ने अवस्था आयो। कोइरालाले भने प्रधानमन्त्री विश्वस्त हुनुभयो, बहुमत पुग्ने आधार देखेर उहाँले फेरि दाबी गर्नुभएको हो। दलको निर्देशक पालना नगरी काम कारबाही हुने व्यवस्था दल सम्बन्धी ऐनमा रहेको उल्लेख गर्दै उनले संविधानको धारा 17 को उपधारा 5 मा पनि हिप लाग्ने जिकिर गरे। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। संसदको अधिकार अपहरण, राष्ट्रपति कार्यालयबाट अतिक्रमण, सभामुख सापकोटा। सभामुख अग्निप्रसाद सापकोटाले अहिले संसदको अधिकार अपहरण भएको र राष्ट्रपति कार्यालयबाट अतिक्रमण भएको बताएका छन्। सभामुख सापकोटाले मंगलबार संसद भवनको लोत्से हलमा सम्पादकहरूसँगको छलफलका क्रममा अदालतका निर्णयको समेत उल्लङ्घन भइरहेको आरोप लगाए। अहिले संसदको अधिकार अपहरण भएको छ, राष्ट्रपति कार्यालयबाट अतिक्रमण भएको छ उनले भने। अदालतले गरेका निर्णयको उल्लङ्घन भएको छ। उनले संसदको पटक पटक अवमूल्य भएको बताए। संसदलाई जीवन्त राख्न आफूले प्रयत्न गरिरहेको उनको भनाइ थियो। उनले संविधानत आफ्नो भूमिका तटस्थ रहनुपर्ने, तर त्यो तटस्थता संविधानको रक्षार्थ तथा जनताको हितका सन्दर्भमा केन्द्रित रहने बताए। यसअघि नै अदालतको फैसला अनुसार प्रतिनिधि सभा पुनःस्थापना भएपछि आफूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग लामो छलफल गरेको पनि उनले जानकारी दिए। सर्वदलीय बैठक गरौँ भनेको थिए उनले भने। उहाँ केही समयपछि गरौँला भन्नुभयो। आफूले नागरिकता विधेयकको बारेमा पनि कुरा राखेको, तर प्रधानमन्त्री ओलीले ध्यान आकर्षण भएको छ भनेर जवाब दिएको उनले सुनाए। उनले भने राज्यका 3 अङ्गले गरी
के गरिरहेका छन् भने जनतालाई जानकारी दिनुपर्छ, छलफल र बहस गर्नुपर्छ। प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा दायर रिटमाथि बहस चलिरहेको चर्चा गर्दै उनले अदालतलाई पनि सही निष्कर्षमा पुग्नका लागि सहज हुने गरी छलफल गर्नुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन भइरहेको समयमै सांसद विघटन भएको उनको भनाइ थियो। उनले लोकतन्त्रको विकल्प लोकतन्त्रमा हुने भन्दै लोकतन्त्रको संरक्षणका लागि संविधानको रक्षा हुनुपर्नेमा जोड दिए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।